साथीहरुलाई नमस्ते। आज हामी सिम्पल इन्ट्रेस्ट च्याप्टरको बारेमा अध्ययन गर्न गइरहेका छौं। हामीले जति पनि सिम्पल इन्ट्रेस्टको बारेमा पढ्यौं, आज ती सबै कुराहरू व्यावहारिक तरिकाले हामी कसरी बुझ्न सक्छौं, व्यावहारिक जीवनमा यसको के उपयोगिता छ र जुन फर्मुलाहरू तपाईले पढ्नुभयो, आजसम्म घोक्नुभयो, ती फर्मुलाहरूलाई आज हामी व्यावहारिक तरिकाले यसलाई त्यस फर्मुलाको पछि के छ लोजिक, त्यो लोजिकलाई पनि बुझ्ने प्रयास गर्छौं। आजको च्याप्टर हाम्रो सिम्पल इन्ट्रेस्ट रहेको छ। सिम्पल इन्ट्रेस्ट के हो? यो सिम्पल इन्ट्रेस्ट लागेको हुन सक्छ तपाईको मनमा। यो केही पनि होइन वास्तवमा। सिम्पल इन्ट्रेस्ट एउटा धेरै पैसा भएको मान्छे अनि अर्को थोरै पैसा भएको मान्छे, एउटा ए सँग धेरै पैसा छ, बी सँग थोरै पैसा छ। अब ए ले बी लाई पैसा दिन चाहन्छ अनि बी ले चाहिँ ए सँग पैसा लिन चाहन्छ। अब यो बिचमा ए ले बी लाई पैसा दिँदा त्यतिकै दिने होइन, केही न केही त लिने हो, र बी ले पनि ए सँग सापट्टिमा पैसा लिँदा केही न केही त उसलाई पनि दिनुपर्छ। यस अर्थमा हामी के बुझौं भने यहाँनिर बिचमा यो बिचको मध्यस्थकर्ता चाहिँ बैंक हो। बैंक तथा वित्तीय संस्थाहरूले के गर्छ भन्दाखेरि ए क्याटेगोरीको मान्छे र बी क्याटेगोरीको मान्छेको बीचमा ब्रिजको काम गर्छ। भन्नाले यो ए मान्छेसँग पैसा बढी भएको छ, यसले बैंकमा हाल्यो र बैंकमा पैसा एकमुष्ट भइसकेपछि यो बी ले चाहिँ आवश्यक परेको व्यक्तिलाई अथवा जोसँग पैसा कम छ, जोसँग न्यून छ, जसले व्यवसाय सञ्चालन गर्न चाहन्छ अथवा जसलाई आर्थिक क्रियाकलाप गर्नको लागि पैसाको खाँचो पर्छ, त्यो व्यक्तिलाई चाहिँ बैंकले लगानी गर्छ। त यस अर्थमा हामी के बुझ्न सक्छौं भने ए ले बी लाई दिनका लागि बिचमा यो जुन ब्रिज आउँछ, यो बैंक आउँछ, यो बैंकले एउटा केही न केही कन्डिसन राखिदिएको हुन्छ। अब हामी के बुझौं भने ए ले बैंकलाई पैसा डिपोजिट गर्छ अनि बैंकले चाहिँ बी लाई लोन प्रदान गर्छ। अब यो बिचमा एउटा कन्डिसन राख्छ। त्यो कन्डिसन के भन्दाखेरि मैले पैसा राखे बापत मलाई कति दिने र बी ले जुन पैसा लिन्छ बैंकबाट मैले लोन खाए बापत अथवा मैले ऋण लिए बापत मैले चाहिँ बैंकलाई कति तिर्ने भन्ने कुरा चाहिँ यो एउटा कन्डिसन बन्छ। अब मैले तपाईलाई बुझाउन खोजेको कुरो के हो भने हाम्रो च्याप्टर सिम्पल इन्ट्रेस्ट हो, तर मैले यहाँ बैंकको कुरा गरे। किन गरे भन्दाखेरि यही कन्सेप्टलाई क्लियर गर्नको लागि हाम्रो कन्डिसन के हो भने अब यहाँनिर उसले कन्डिसन दिन्छ। मानौ बी ले चाहिँ बैंकलाई 10% को दरले, 10% भन्दा त बढी हुन्छ, तर अहिले हामी जेनरली बुझौं r = 10%। यो r = 10% यसैमा सबै कुरा गाभिएको हुन्छ। यहाँ हेर्नुस्, आजसम्म तपाईले I = P * T * R / 100 को फर्मुला रट्नु भएको छ नि। अब I = P * T * R / 100 नै किन हुन्छ त? यो तलपट्टिको 100 कसरी आयो? यो कुन सन्दर्भमा आयो? यसको लोजिक के होला? यो फर्मुला जसले बनायो त्यसमा उसले चाहिँ के उद्देश्यले यो I = PTR / 100 नाम राख्यो यसको? अब यो कुरातिर यस फर्मुलाको पछाडिको लोजिकलाई हामी बुझ्ने प्रयास गर्छौं। यसले आशा छ तपाईलाई यो कन्सेप्ट पनि क्लियर हुनेछ आज। अब यहाँनिर मैले तपाईलाई यो बुझाउन खोजेको कारण चाहिँ के हो भने r = 10% पर एनम। यहाँ हेर्नुस्, यो पर एनम भनेको 1 वर्ष, 1 इयर है। अब पर्सेन्ट भनेको आउट अफ 100, आउट अफ रुपीज 100 र 100 रुपैयाँ भनेको चाहिँ एक्स्ट्रा, 10 रुपैयाँ हो, रुपीज 10। भन्नुको मतलब जब बैंकले बी लाई 10% ब्याज लिन्छु भन्यो भने यसको अर्थ के लाग्यो भने यहाँ पर एनम छ, यो कन्डिसन अनुसार चेन्ज पनि हुन सक्छ। त यो चाहिँ हाम्रो
चलन चल्तीमा चाहिँ हामी जेनरली हामी यसलाई 1 वर्ष नै भन्छौँ। त्यसकारण तपाईहरुले पनि बुझ्नुपर्ने चाहिँ यसलाई 1 वर्ष नै हो। अब 1 वर्षमा 100 रुपैयाँको 10 रुपैयाँ तिर्नुपर्छ भने हो। 10% पर एनम भन्नु बित्तिकै के बुझ्नु पर्यो भने पर एनम भनेको 1 वर्ष। 1 वर्षमा 100 रुपैयाँको 10 रुपैयाँ एक्स्ट्रा पैसा तिर्ने हो। त अब यहाँ तपाईहरुले के बुझ्नुस् भने अब म तपाईहरुलाई यो फर्मुला कसरी आयो I equals to PTR by 100 यसको लोजिक के हो त म यहीबाट बुझाउन कोसिस गरिरहेको छु। यो 1 वर्ष अब यहाँ हेर्नुस् है P इक्वल्स टु मानौ कुनै 100 रुपैयाँ दिएको छ अथवा 1000 रुपैयाँ दिएको छ। रेट इक्वल्स टु 5% पर एनम दिएको छ र टाइम इक्वल्स टु 2 इयर्स 2 वर्ष दिएको छ। अब भन्नुको मतलब चाहिँ P 1000 R 5% र T भनेको 2 वर्ष। अब फर्मुला चाहिँ यो नै हुन्छ। किन यो नै भयो त्यसको रिजन चाहिँ के हो भने यो R इक्वल्स टु 10% पर एनम भन्नु बित्तिकै 1 वर्षमा 100 रुपैयाँको 10 रुपैयाँ ब्याज लिने हो। त्यसो भए यो यसले अब के जनायो भन्दाखेरि 1 वर्षमा रु 100 को 5 रुपैयाँ एक्स्ट्रा लिने भयो। एक वर्षमा रु 100 को 5 रुपैयाँ एक्स्ट्रा पैसालाई हामी ब्याज भन्यौ, इन्ट्रेस्ट भन्यौ। यो इन्ट्रेस्ट लाग्ने भयो। त्यसो भए 1 वर्षमा 100 रुपैयाँ लाग्छ भने 2 वर्षमा कति लाग्छ त? यो 100 लाई हामीले के गर्यौं त 2 ले गुणा गर्यौं। हेर्नुस् फर्मुलामा यो R सँग T मल्टिप्लाई भएको रिजन चाहिँ के रहेछ भन्दाखेरि R ले 1 वर्षको कुरा गर्छ। अब T ले 2 वर्ष भन्न सक्छ अथवा 5 वर्ष भन्न सक्छ अथवा 10 वर्ष भन्न सक्छ अथवा 6 महिना हुन सक्छ। र जे भए पनि यसैको अनुपातमा यो जाने हो, यसैको रेशियोमा यो जाने हो। तसर्थ हामी के बुझ्न सक्छौं भने R 1 वर्षसँग रिलेटेड भएकोले T जति पनि हुन सक्छ, टाइम जति पनि हुन सक्छ। 2 वर्ष हुँदा 2 ले गुणा गर्ने, 3 वर्ष हुँदा 3 ले गुणा गर्ने, 4 वर्ष हुँदा 4 ले गुणा गर्ने। त्यसकारण के भयो भन्दाखेरि फर्मुलामा T * R आयो। अब यो P पनि किन आयो यहाँनिर छेउमा त्यो पनि बुझ्नुपर्ने हुन्छ। अब हेर्नुस् यो 100 को कुरा हो। रु 100 मा 25 रुपैयाँ ब्याज लाग्छ। रु 100 मा 25 रुपैयाँ ब्याज लाग्छ। अब रु 1 मा कति लाग्छ त भन्दाखेरि 5 को मुनि 100 भयो। यो 100 तलपट्टि हेर्नुस् यहाँनिर आएर 100 रुपैयाँ भयो। यही 100 तलपट्टि आएर 100 भएको हो। किनभने 1 रुपैयाँमा झिक्नु पर्यो नि त। 1 रुपैयाँमा नझिकिकन ल साथीहरु हेर्नुस् 1 रुपैयाँ रु 1 मा नझिकी अब 100 को ब्याज 5 रुपैयाँ थियो भने 1 रुपैयाँको ब्याज त धेरै न्यून हुन्छ, धेरै थोरै हुन्छ। त्यसकारण यो 5 के भयो त डिभाइडेड बाइ 100 भयो। अब हेर्नुस् है यो 5 को तलपट्टि 100 आयो। त्यसकारण यो 5 भनेको त हाम्रो R थियो। R को मुनि 100 लेख्यौं यहाँनिर। अब 1 को भ्यालु ननिकालिकन 1000 निकाल्न सकिदैन। यो 1000 भनेको त प्रिन्सिपल हो। भन्नुको मतलब चाहिँ मैले तपाईलाई एउटा फिगर दिएर पी चाहिँ कसरी झिक्ने भन्ने कुरा मात्र व्याख्या गरिरहेको छु। यो 1000 को ठाउँमा जति पनि हुन सक्छ, 2000 हुन सक्छ, 5000 हुन सक्छ, 10000 हुन सक्छ, जति पनि हुन सक्छ। त यो पी यो 1000 निकाल्नको लागि हामीले 1 को भ्यालु ननिकालिकन हुन्न। त्यसकारण यो 1 को भ्यालु निकाल्न हामीले के गर्यौं भन्दाखेरि 100 ले भाग गर्यौं। त यति भएर 100 आयो। अब 1000 को भ्यालु भनेको 1 को दाजुमा 1000 को भ्यालु धेरै हुन्छ। त्यसकारणले के गर्ने हो त गुणा गर्ने हो। 1000 छ भने 1000 ले गुणा गर्ने, 10000 छ भने 10000 ले गुणा गर्ने। त्यसकारण समग्रमा हामीले हाम्रो फर्मुला के भयो त भन्दाखेरि P, T र R को चाहिँ गुणनफल भयो, प्रोडक्ट भयो। प्रोडक्ट अफ P, T एन्ड R भयो। यो तलपट्टिको 100 कसरी भयो भन्नुहुन्छ भने 1 को भ्यालु ननिकालिकन यो त आउट अफ 100 थियो। त आउट अफ 100 थियो भने आउट अफ 1 झिक्नु पर्यो पहिला। आउट अफ 1 नझिकिकन हामीले यसलाई मल्टिप्लाई नै गर्न मिल्दैन। किनभने यो 1 वर्षको 2 वर्षको लागि 2 ले गुणा गर्नु पर्यो। कतिको हो भन्दाखेरि 10000 को भने 10,000 ले गुणा गर्नु पर्यो।
अब यो आउट अफ 100 भएको कारणले हामीले तलपट्टि 100 गर्यौँ। सर्टकटमा तपाईँहरू के याद गर्नुहोस् भने यहाँनिर पर्सेन्ट छ, यो पर्सेन्टको कारणले तलपट्टि कति आयो त भन्दाखेरि 100 सम्झिनुहोस्। अब यसपछि म तपाईँहरूलाई फेरि यो समय हामीले जेमा कन्फ्युजन क्रिएट गर्छ यो प्रब्लम क्रिएट गर्दा त्यसको आज म बेसिक कुराहरू मात्र भन्न गइरहेको छु। आशा छ तपाईँलाई मैले अहिले सिकाउँदै गरेको कुराहरू बुझिराख्नु भएको छ। अब यदि समय चाहिँ महिनामा दियो भने वर्षमा कसरी लाने, तपाईँले एकदम छोटोमा के याद गर्नुहोस् भने एक वर्षमा कति महिना हुन्छ तपाईँलाई थाहा छ त। एक वर्षमा 12 महिना हुन्छ, 12 ले भाग गरिदिनुहोस्। अब भाग गर्ने कि गुणा गर्ने भन्ने कुरा चाहिँ केमा भर पर्छ भन्दाखेरि महिनालाई वर्षमा लाँदा वर्ष थोरै हुन्छ, वर्ष थोरै हुने हुनाले यसलाई भाग गर्यौँ। यदि महिनाबाट हामी दिनमा आएको भए चाहिँ फेरि के हुन्थ्यो भन्दाखेरि दिन त बढी हुन्थ्यो, गुणा गरिन्थ्यो त्यो सन्दर्भ। र साथीहरू यसरी नै डेजलाई इयरमा लानको लागि एक वर्षमा कति दिन हुन्छ याद गर्नुहोस्। एक वर्षमा 365 दिन हुन्छ, जति दिन हुन्छ त्यतिले भाग गरिदिनुहोस्। अब भाग गर्ने कि गुणा गर्ने भन्ने कुरा मैले अघि नै भने, डेजबाट वर्षमा जाँदाखेरि डेजको तुलनामा इयर कम सङ्ख्या कम हुन्छ, त्यसकारण यसलाई हामीले भागा गर्छौँ। 365 ले भागा गर्नु बित्तिकै यो हाम्रो वर्षमा आयो। र साथीहरू अहिलेसम्म यदि तपाईँले मेरो च्यानललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोस्। र यस्तै भिडियो आगामी दिनमा पनि हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब बटनमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, त्यहाँनिर अल बटनमा क्लिक गर्नुहोला। यसरी नै तपाईँहरूले प्रोत्साहन, तपाईँहरूले कमेन्टमा पनि मलाई लेख्न सक्नुहुन्छ म्याथको कुन च्याप्टर तपाईँहरूलाई गाह्रो लागिरहेछ, कुन च्याप्टरमा म अर्को भिडियो बनाऊँ। म तपाईँहरूको कमेन्टलाई पढेर तपाईँहरूकै माग अनुसारको च्याप्टर बनाइदिनेछु। र यसरी नै तपाईँको नलेजलाई मैले सेयर गर्ने, यस्तो लकडाउनको समयमा तपाईँहरूको शिक्षा आर्जन गर्ने जुन सिक्ने चाहना छ त्यो सिक्ने चाहनालाई पनि केही हदसम्म यसले सघाउँछ भन्ने मैले आशा लिएको छु। यसरी नै हामी प्रिन्सिपल के हो त, प्रिन्सिपल कस्तो पैसालाई हामी प्रिन्सिपल भन्ने कुरा इम्पोर्टेन्ट हो। यहाँनिर प्रिन्सिपललाई हामी नोटिफिकेसनमा पीले नोटिफाई गर्छौँ, पीले डिनोट गर्छौँ। अब प्रिन्सिपल भनेको त्यस्तो पैसा जसमा चाहिँ ब्याज लाग्छ, जसमा चाहिँ इन्ट्रेस्ट लाग्छ, रेट अफ इन्ट्रेस्ट चाहिँ यसमा इन्क्लुड हुनु पर्यो। त त्यसो भए प्रिन्सिपल त्यस्तो पैसा, प्रिन्सिपल कस्तोमा लाग्छ? मैले तपाईँसँग पैसा सापट्टि लिएँ त मैले जति पैसा सापट्टि लिएँ त्यसैमा ब्याज दिने हो। मैले सापट्टि लिनु या सापट्टि दिनु त्यो प्रिन्सिपल भयो, किनभने ब्याज यो दुइटैमै लाग्ने भयो। यो बरो भन्ने शब्द आउनु बित्तिकै तपाईँले यो प्रिन्सिपल रहेछ भनेर बुझ्नुहोस्। बरोको उल्टो लेन्ट, बरो भनेको सापट्टि लिनु, लेन्ट भनेको सापट्टि दिनु। अब असम भनेको कुनै रकम, असम भनेको कुनै रकमको 2 वर्षमा 5% को दरले कति हुन्छ भन्नु भने असम भनेको पनि त्यसले पनि के जनायो त, प्रिन्सिपल नै जनायो। यसरी हामीले यदि ब्याङ्कबाट लोन लिएको छौँ, यो अहिले धेरै प्रचलित शब्द पनि हो लोन। हामी लोन बिना बाँच्न सक्दैनौँ। हाम्रो आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्न अथवा हाम्रो इच्छालाई परिपूर्ति गर्नको लागि हामीलाई लोनको खाँचो पर्छ। त्यसकारण लोन पनि के रहेछ त, लोन त्यस्तो पैसा हो जहाँनिर हामीले इन्ट्रेस्ट तिर्नुपर्छ। त्यस्तो पैसाहरू जहाँनिर हामीले इन्ट्रेस्ट पे गर्नुपर्छ, एक्स्ट्रा पैसा तिर्नुपर्छ, त्यस्तो पैसाहरू चाहिँ हाम्रो प्रिन्सिपल हो। अब प्रिन्सिपल बुझिसकेपछि हामी कुरा कहाँनिर आयौँ भन्दाखेरि अब हाम्रो पीको कन्सेप्ट पनि क्लियर भयो, टीको कन्सेप्ट पनि क्लियर भयो। अब रेटको कन्सेप्ट हामी क्लियर गर्छौँ। रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट आर यो पर्सेन्ट पर एनम भनेको चाहिँ यो वर्षमा हुनु पर्यो अनि पर्सेन्टमा हुनु पर्यो। यसको अर्थ चाहिँ मैले अघि नै भनिहालेँ,
पर एनम भनेको 1 वर्ष, 1 वर्ष, पर्सेन्ट भनेको आउट अफ 100 र यो भनेको एक्स्ट्रा पैसा। अब रेट अफ इन्ट्रेस्ट पर्सेन्ट पर एनम भन्नु बित्तिकै अब मानौ यहाँनिर 14 छ भने 14% पर एनम रेट अफ इन्ट्रेस्ट चाहिँ ब्याङ्कले तपाईँलाई 14% को दरले ब्याज दिन्छु भन्यो भने के बुझ्नु पर्यो भने 1 वर्षमा 100 रुपियाँको 14 रुपियाँ चाहिँ एक्स्ट्रा दिने हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसरी नै रेट अफ इन्ट्रेस्ट कहिलेकाहीँ हाम्रो यहाँनिर एनम नभनेर 6 महिनाको पनि दिन सक्छ। त यदि 6 महिना दियो भने 1 वर्षमा हामीले कन्भर्ट गर्नु पर्यो। त्यसलाई 1 वर्षमा कसरी कन्भर्ट गर्ने, जेनरली तपाईँले हेर्नुहोस् त अब रेट अफ इन्ट्रेस्ट चाहिँ ₹2 आउट अफ ₹10 भनौँ फर 1 मन्थ भनौँ है। र 1 महिनाको 10 रुपियाँको चाहिँ 2 रुपियाँ ब्याज भनेको हो नि त यसले। ₹2 आउट अफ 10 फर 1 मन्थ भनेको यो 2 रुपियाँ चाहिँ एक्स्ट्रा तिर्नु पर्यो। कतिमा तिर्नु पर्यो? 10 रुपियाँमा तिर्नु पर्यो। अनि यहाँ के भयो त 1 महिनाको हो। त्यसकारण अब यो ₹10 लाई ₹100 मा लानको लागि 1 लानु पर्यो पहिला, त्यसपछि हामी ₹100 मा जान सक्छौं। अब यो 1 मन्थ देखि हामी सिधै 12 महिनामा जान सक्छौं। त यहाँ के भयो भन्नुहुन्छ भने हाम्रो रेट अफ इन्ट्रेस्ट यदि निकाल्नु छ भने के गर्दिनुहोस् भने गिवन रुपीस यहाँ कति रुपियाँ दिएको छ त्यो यो पैसामा दिएको छ भने रुपीसमा लानुहोस्। यो रुपीसमा दिएको छ, पैसामा दिएको छ भने रुपीसमा लानुहोस् यसलाई। र त्यसरी नै अब यहाँ हेर्नुहोस् है, मैले यहाँ फर्मुला के को आधारमा बनाउँदैछु भन्दाखेरि तपाईलाई यसैको आधारमा। अब 10 रुपियाँबाट 100 रुपियाँमा जानको लागि हामीले के गर्यौं भन्दाखेरि 1 रुपियाँ नझिकिकन 100 रुपियाँ झिकेन। त्यसकारण पहिला 1 रुपियाँ झिक्ने, 1 रुपियाँ झिकिसकेपछि मात्र 100 रुपियाँ झिक्ने। अब यहाँ 1 रुपियाँ झिक्दा के भयो भन्दाखेरि 1 रुपियाँको भ्यालु झिक्दाखेरि 1 रुपियाँमा हाम्रो ब्याज के भयो त भन्दाखेरि थोरै भयो, यो 10 ले भागा भयो। अनि यहाँनिर 100 मा आउँदाखेरि के भयो भन्दाखेरि 10 2/10 इन्टु 100 भयो। अब भनेपछि अब यहाँ हेर्नुहोस् है, गिवन रुपीस भन्नुको मतलब हाम्रो यो 2 रुपियाँ हो। अहिले हामी यसमा लेखेनौं रुपीस, मैले तपाईलाई फर्मुला बनाइदिँदैछु। यो रुपीस भयो। अब त्यसपछि यो 100/10 आयो नि, यो आउट अफ कति बाई कति भनेको के। अब जस्तो 100 मा कन्भर्ट गर्नु छ भने यो 100 माथि बाई गिवन इन्टु अब यहाँनिर 12 महिना हो, 12 महिनालाई 12 months by given months। यो भनेको चाहिँ एक्स्ट्रा रुपीस है, यो एक्स्ट्रा रुपीस, एक्स्ट्रा रुपीस। अब यो फर्मुला याद गर्नुहोस्, तपाईलाई रेटमा कुनै समस्या आउँदैन। र अब हामी आजको कक्षा क्लासको अन्तिममा आइपुगेको छौं। त्यसरी नै हाम्रो फर्मुला I = PTR/100 भयो। यो फर्मुला मैले अघि नै भनिसके। यसमा दुवैतिर p जोड्नुहोस् त, I + p, यता पनि p जोड्दिनुहोस्, PTR/100 + p। अब I भनेको इन्ट्रेस्ट, p भनेको प्रिन्सिपल। प्रिन्सिपल र इन्ट्रेस्ट तिरेपछि चाहिँ हाम्रो लोनको पैसा चुक्ता हुने हो। त्यसकारण त्यो चुक्ता हुने पैसालाई चाहिँ हामी एमाउन्ट भन्छौं।
एमाउन्ट भनेको चाहिँ त्यस्तो पैसा हो जहाँनिर प्रिन्सिपल पनि हुन्छ र इन्ट्रेस्ट पनि हुन्छ। प्रिन्सिपल र इन्ट्रेस्ट दुवै भएको पैसालाई चाहिँ हामी एमाउन्ट भन्छौँ। पी प्लस आई भनेको एमाउन्ट भयो। अब यहाँबाट पी कमन लिइदिनुहोस् तपाईँ, PR बाई 100 प्लस 1। त ए इक्वल्स टू दुईटा फर्मुला भयो। एउटा ए भनेको पी प्लस आई पनि भयो, ए भनेको पी प्लस आई पनि भयो। अर्को भनेको चाहिँ ए भनेको पी ब्रैकेट PR बाई 100 प्लस 1 पनि भयो, अथवा यसलाई और पी ब्रैकेट 1 प्लस PR बाई 100 पनि भनिदिनुहोस्। यो फर्मुला यसैबाट आयो। र अब यसबाहेक हामीले यदि समय झिक्नु पर्यो अथवा रेट झिक्नु पर्यो भने हामी जेनरली यही इन्ट्रेस्टकै फर्मुलाबाट झिक्न सकिहाल्छौँ। मैले तपाईहरुलाई अलग फर्मुला दिन ताकि धेरै फर्मुला हुँदा तपाईहरुमा कन्फ्युजन हुन सक्छ। थोरै फर्मुलाबाट नै हामी हिसाब कसरी सल्भ गर्ने भन्नेतिर नै लाग्छौँ। र आशा छ आजको क्लास तपाईलाई मन परेको छ र मेरो च्यानलमा यसै भिडियो हेर्नको लागि, यस्तै ज्ञानवर्धक भिडियो हेर्नको लागि तपाईहरुले सब्स्क्राइब अनिवार्य गरिदिनु होला र लाइक गर्नु भएको छैन भने अहिलेसम्म कृपया लाइक पनि गरिदिनुहोस्। आजको दिन तपाईहरुको शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु।